नमस्कार। आराम हुन्छ? आराम छैन, म विराम छु। तर हिजो चोट लागेको छ र आज भर्खरै म मेरो एकदम आदरणीय दाजुलाई लिएर बाँसबारी हस्पिटल वा मुटु रोगी हुनुहुन्छ त्यहाँ गएर आउँदैछु र मेरो घुँडामा निकै ठुलो चोट लागेको छ र यो औँलो हल्लन चल्ल भएको अवस्था छ। अहिले पनि अलिकति देखाइदिनुहोस् त, निलडाम पनि छ? हजुर, निलडाम यहाँ छ। यो एकदमै यो एकदमै लट्टिएको छ, लाटो जस्तो भएको छ र यहाँ चोट लागेको छ। यस्तो भागमा चाहिँ निलडाम देखि? हजुर हजुर, अलिकति क्यामेरा जुम गरेर देखाइदिनु। हजुर, अहिले एकैछिनमा तपाईँको त्यो निलडाम पनि खिच्ने छ, तल खुट्टामा हिजो पनि हामीले खिचेका थियौँ। निकै चाहिँ गहिरो भाटा खाइएको छ हिजो। हजुर, हो। यो भाटा के को लागि खानुभयो सर हजुरले? त्यो त तपाईँलाई पनि थाहा होला, सर्वविधि चाहिँ छ कि कुलमान घिसिङज्यू नेपालको एउटा सुयोग्य प्रशासक हुनुहुन्छ। उहाँले उज्यालो नेपालको अभियानलाई, यो देशभक्त समाजवादी सरकारको अभियानलाई, नेकपाको अभियानलाई फुल फेजमा साथ दिएर नेपाल 18 घन्टासम्म लोड सेडिङको सुरुङमा डुब्दा पनि त्यसबाट मुक्त गर्नुभयो, उद्धार गर्नुभयो र उहाँले महान काम गर्नुभयो। 1500 मेगावाट बिजुली नेसनल ग्रिडमा जोड्नुभयो र मुकेश काफ्लेजी, म तपाईँलाई भन्न चाहन्छु, धोतीको जुम्बा टोपीमा पुगिसकेपछि उत्पाद चोरी फुरी गर्छ भन्छन्, छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहर हेर कत्तिको गडगडाउँछ भने जस्तो उखर मौलो गरेर तपाईँले छोटोपन देखाइरहनु भएको छ। यद्यपि तपाईँको व्यक्तिगत मैले अलिकति कम्पेयर गरेर तपाईँलाई भन्दैछु, ट्र्याक रेकर्ड एन्ड हिस्ट्री हेर्नुहोस्। तपाईँको पालामा मुकेशजी 9 अर्ब रुपियाँ घाटामा थियो नेपाल विद्युत प्राधिकरण, कुलमानजीले 15 अर्ब नाफामा लगिदिनु, त्यो सबैलाई सर्वविधि 7 अर्ब रुपियाँ चुहावट थियो कुलमानजीको पालामा, चुहावट ठप्प हो। हिजोको विषयमा मात्रै अलिकति केन्द्रित हौ हामी, मुकेश काफ्ले कस्तो मान्छे हो, उहाँको पालामा के भएको थियो, 18 घन्टा लोड सेडिङ भएको थियो कि थिएन, आम नेपाली जनतालाई थाहा छ, सबै हाम्रो प्रिय दर्शकलाई, देशदेखि विदेश, गाउँदेखि सहरसम्मको सबैलाई आँखा चिनेर थाहा छ। भनेपछि अब हिजोको विषयमा नेपाल सरकार, जुन चाहिँ अहिले दुई तिहाईको सरकार छ, यहाँहरूकै सरकार, एकदमै सम्मानित सरकार छ, ओली बाबाको नेतृत्वको सरकार छ, ओली बाबाको नेतृत्वको सरकारले त्यहाँ जिल्ला प्रशासन कार्यालयलाई समन्वय गरेर कुनै पनि ओली बाटो भनौँ, सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा भनौँ, सम्माननीय भनौँ, अपसम्माननीय भनौँ कि अपमाननीय पनि भनौँ, अपमाननीय होइन, त्यो डिग्निफाइड पोजिसन हो प्रधानमन्त्री भनेको। अब भनेपछि तपाईँ चाहिँ तपाईँकै प्रधानमन्त्रीको कुरा नसुनिकन त्यहाँ जिल्ला प्रशासनले पनि जारी गरेको थियो, फुल उज्जत गर्न पाउँदैन, झम्का भेट एकै ठाउँमा चाहिँ गर्नु हुँदैन, सभा सम्मेलन गर्नु हुँदैन भनेर चाहिँ नोटिस जारी गर्दा गर्दै तपाईँकै प्रधानमन्त्रीको विरुद्धमा तपाईँ किन त्यहाँ जानुभयो? गलत व्याख्या। सम्माननीय प्रधानमन्त्रीज्यूले त्यस्तो फरमान जारी गर्नुभएको छैन, लोकतान्त्रिक स्वतन्त्रता, मानव अधिकार, प्रेस स्वतन्त्रतामाथि नेकपाले धावा बोलेको छैन, तपाईँ स्पष्ट हुनुहोस्। जहाँसम्म सिडिओको कुरा हो, यो जङ्गी रात चलाउने बेला होइन। सिडिओ साहब, म तपाईँलाई भन्न चाहन्छु, आई एम द स्टेट भन्ने लुईको पनि पतन भएको, फ्रान्समा पतन भएको इतिहास छ। त्यस कारणले गर्दाखेरि जङ्गीले बोलेपछि बोल्यो बोल्यो शैलीमा एकदम जङ्गिएर आउने, अनि पेल्पा जल्जल ठेटाल गर्ने, याकुलाले पेल्ने, अनि आवाजलाई दबाउन खोज्ने हो अहिले कोरोनाको कहर छ। सिडिओ साहबले कानुनलाई आफ्नो हातमा आफैले लिनुभयो, अनुभव भयो त्यस्तो, त्यस कारणले मेरो सिडिओ साहबप्रति कुनै द्वेष छैन, किनभने तपाईँ भोलि रिटायर हुनुपर्छ, मर्निङ वाकमा हामी सब भेटिन सक्नुहुन्छ। त्यसैले मैले भन्न खोजेको, म पुण्य गौतमले भन्न खोजेको कुरा के भने, हिजो हामी के गर्न गएका थियौँ भने कुलमान घिसिङज्यूलाई पुनः एक कार्यकालको लागि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गर्नुपर्छ भन्ने आवाज बुलन्द गर्न गएका थियौँ। कुनै आफ्नो स्वार्थको निम्ति, आफ्नो कुनै एउटा निश्चित खालको तुच्छ स्वार्थको निम्ति गएको भन्ने अर्थ नलगाइयोस्, मिस इन्टरप्रिटेसन नगरोस् कसैले पनि, र हामी त्यहाँ गएको भनेको मेरो त भनाइ के भने, कुलमानजीले अब सचिवलाई गएर दाराङ्गी च्याएर हजुर नमस्कार इधरको फाइल उधर लैजाउँ कि भन्ने उहाँको स्टाटस होइन। यो देशमा सचिव, मुख्य सचिव भन्दा पनि धेरै प्रतिष्ठित भइसक्नु भएको छ, उहाँलाई त राष्ट्रिय सभामा लानुपर्छ, माननीय बनाउनुपर्छ, वा या त पावर कन्ट्रीको उहाँ एक हिसाबको एम्बेसडर हुनुपर्छ, राजदूत हुनुपर्छ, या त सांसद मन्त्री बनाउनुपर्छ भन्ने हाम्रो लभिङ हो। तर कुलमानजीको आशय के बुझियो भने, हिजो हामीले टेलिफोन पनि गरेका थियौँ, अलिकति अहिले आउला, जस्तो हिजोकै घटनालाई हामी अलिकति कोट्याउन चाहन्छौँ। त्यहाँ तपाईँहरू जम्मा मात्रै हुन पाउँदै हुनुहुन्न, सबैजना जम्मा हुँदै हुनुहुन्थ्यो, तर 81 चाहिँ माइकिङ भयो होइन, तपाईँले यस्तो नगरिदिन उस्तो नगरिदिनलाई हुने बित्तिकै 81 चाहिँ तपाईँहरूमाथि लाठीचार्ज भयो। हजुर, हो, कटवासको लौरो बज्री हो। मेरो यो ठाउँ पहिला पनि बाइक एक्सिडेन्ट भएर
एकदमै हुरुक्कै भएको थिएँ त्यही ठाउँमा आएर ताकी ताकी हानेको जस्तो भयो संयोग होला जानाकुटी पारेर अब जग्गेको बेउलो भन्दा पनि ज्यादा जङ्गल जुङ्गल पारेर कठालो समाएर कराप झ्याप बनाएर एक हिसाबले भन्नुपर्दा घोक्राई र मुन्ट्याई गरेर जसरी हामीलाई यही हो त्यो एउटा अमानवीय व्यवहार थियो म आइजी साहबलाई भन्न चाहन्छु यो कहाँको न्याय निसाफ हो देशभक्त बर्दीवालले यस्तो गर्न सक्छ यो हामी चिताउन पनि सक्दैनौँ तपाईँहरू मानव अधिकार सम्बन्धी कुरामा कन्सियस हुनुहुन्छ भने कृपया यस्तो व्यवहार आइन्दा दोहोरिनु भएन हामी स्वतन्त्रतापूर्वक लोकतान्त्रिक अधिकार उपयोग गर्दै त्यहाँ आएका थियौँ र यो सर्वथा नाजायज हो भनेपछि यो त सरकारलाई नै बदनाम गर्ने चेष्टा त होइन भनेर बेनिफिट अफ डाउट लिन सकिने ठाउँ भयो ओके पनि तपाईँको सरकारले जस्तो माफ गर्नु होला तपाईँको मात्रै नभन्नुहोस् हामी सबैको सरकार हो नेपाल सरकार हो तर कोही कसैले चाहिँ हाम्रो सरकार भन्न चाहिँ त्यो महसुस गर्दैन भने त्यो त भन्न पाइयो नि त तपाईँले नगरेर हुन्छ जनताले गरिरहेका छन् तपाईँले पनि गर्नुपर्छ यो 374 वर्ग किलोमिटर भूगोल समेट्ने महान नक्सा जारी गर्ने केपी शर्मा ओलीज्यूको सरकारलाई 2 करोडले हाम्रो भनिसकेको हाम्रो सरकार हो भनिरहेको छैन अहिले तपाईँले गलत तथ्याङ्क दिँदैमा हुन्छ चुनावी परिणामले के देखायो त्यो भुल्न पाइन्छ कुन 2 करोड को को तथ्याङ्क छ चुनावी परिणाममा त मैले पनि भोट हालेको मेरो सरकार थियो तर अहिले मेरो होइन तपाईँले फेरि पनि भोट हाल्नुहुन्छ मलाई थाहा छ अहिले तपाईँले जति गुनासो गरे पनि त्यो प्रेमपूर्ण गुनासो हो पाइन्छ आफ्नो अभिभावकलाई गुनासो गर्न पाइन्छ गुर्क्याउन पाइन्छ तर यथार्थ कुरा के हो भने कमी कमजोरी नभएका होइनन् छन् कहिलेकाहीँ के हुन्छ भने थान माग्दा गज पाइन्छ थोरै कुरा माग्दा धेरै उपलब्धि हासिल हुन सक्छ तर केपी बालाई त यो त राणा जङ्गबहादुर राणाको प्राय बाची नै केपी बाबु भनिराख्नु भएको छ नि बा होइन तपाईँको हजुरबाकै उमेर हुनु होला वा उमेरको हिसाबले को जङ्गबहादुर जङ्गबहादुर राणाको निरङ्कुशता उनी कोत पर्व मच्चाएर चट्टा चट्टी मुला काटे जस्तो मान्छेलाई रगतको खोलो बगाएर आएका थिए प्रजातान्त्रिक तरिकाले प्रजातान्त्रिक स्वतन्त्रताको निम्ति वर्षौँसम्म हड्डी पसली भोगेर यातनाहरू पाएर 52 ठक्कर 53 गुस्सा खाएर 14 वर्षसम्म जेल बस्ने स्वतन्त्रताको प्रतिमूर्तिलाई जङ्गबहादुरको प्रेतात्मा भन्न मिल्छ सर्वाधिक गलत कुरा गर्दै हुनुहुन्छ त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्दैछु हो हिजो कटवासको लट्ठी एकदम बर्सियो मेरो यो औँला तपाईँलाई थाहा छ युद्धकालमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो सरकारले दिन चाहनुहुन्न तपाईँ अब किन दिने पुलिस राज पुलिस राज पानी पानीमाथिको उभानु पनि होइन दुधमाथिको उभानु पनि होइन पुलिस राज तर हुनु हुँदैन भन्ने मेरो मान्यता बर्दीवाला देशभक्त रक्षक बन्नुपर्छ भक्षक बन्नु हुँदैन हिजो हेर्नुहोस् 2055 सालमा यो यातनाको डोब त्यतिखेर किलो सेराटु अपरेसनमा दिएर अलरेडी किल्ड भनेर मान्छेहरू त्यतिखेर यातनाले सिद्धिएका थिए त्यो बेलामा बाल बाल बचेको मान्छे हो पुण्य गौतम यहाँ खत छ जिउभरि करेन्ट लगाइएको थियो इन्सेकको वर्ष पुस्तक 2055 कि 56 यो कुरा उल्लेख छ भनेपछि पुलिस प्रशासनले जुन चाहिँ नेपालको संविधानलाई नै आफ्नो अञ्जलीमा लिएर तपाईँहरूलाई दुरुपयोग गर्यो सबै प्रहरी प्रशासनले एउटै हाडीमा राखेर कुट्दिन एउटै ढिकीमा राखेर कुट्दिन मेरो जिब्रो एउटै छ हेर्नु भएको छ पहिले देखाइसकेको छु पटक पटक देखाउन चाहन्न म स्ट्रेट फरवर्ड मान्छे हुँ मै माग्ने ढुङ्ग्रो लुकाउने चलन छैन जुन चाहिँ हिजोको काम पनि होइन भन्नुहुन्छ फेरि अर्कोतिर फेरि सरकारको यो गतिविधि पनि होइन भन्नुहुन्छ ए बाबा लुई जस्तो फ्रान्सको सम्राट लुई जस्तो आइ एम द स्टेट भन्ने जुन खालको ब्युरोक्रेटिक मान्यता छ भ्यालुज छ त्यसलाई खण्डित गर्नुपर्छ किनभने लोकतान्त्रिक स्वतन्त्रता मान्छेले उपयोग गर्न पाउँछन् पढ्ने लेख्ने बोल्ने स्वतन्त्रता हुन्छ तर दुईमा एक चाहिँ हुनुपर्छ पुण्य सर दुईमा एक त छ नि कि पुलिस प्रशासनले आफ्नो जुन चाहिँ नेपालको कानुनलाई आफ्नो अञ्जलीमा लिएर तपाईँहरूमाथि यो चाहिँ अमानवीय व्यवहार गर्यो कि सरकारकै निर्देश छ अब बुझ्नेलाई इसारा काफी मैले अघि नै इसारा गरिसकेँ तपाईँले बुझ्न अलिकति ढिलाइ गर्नुभयो मैले भनिरहेको छु प्रहरी प्रशासनभित्र अथवा नेपालको प्रशासन यन्त्रभित्र अलिकति दमनकारी चेत छ दमनकारी सोच छ ब्राह्मणवाद छ त्यो ब्राह्मणवाद भन्नु हुँदैन त्यसलाई कुनै बादशाह त्यस्तो कुनै जाति विशेषमा जोड्नु हुँदैन त्यो दमनकारी सोच भनेको जुनसुकै जातिमा पनि हुनसक्छ जुनसुकै वर्ण लिङ्गमा पनि हुनसक्छ त्यो भनेको अथोरिटेरियन सोच हो भनेपछि त्यही हिजो प्रयोग भयो सायद त्यो हुनसक्छ इट मे पोसिबल गर्छु नि भर्सना भनौँ न फेलदल झेलदल ठेलठाल दमनको भर्सना नगरेर वाह क्याबास स्याबास भन्नु त तर एउटै लाइनमा मलाई एन्सर दिनु होला तपाईँ नेकपाको खरो दरो युवा नेता भोलिको सम्भावित सम्माननीय प्रधानमन्त्री भोलिको सम्भावित भनेछु है अब तपाईँ नेकपाको खरो दरो युवा नेता
तपाई बाहेक नेकपा भित्रका कार्यकर्ताहरू त्यति हिजो देखिएन यसको मतलब के हो होइन अब सबै मान्छे कोभिड 19 को च्यालेन्ज स्वीकारेर सडकमा आउन सक्दैनन् मान्छे मन मनमा कुलमान घिसिङज्यू तपाईँलाई थाहा छ नेकपाको प्रवक्ता आदरणीय नारायण काजी श्रेष्ठज्यूले पनि विज्ञप्ति जारी गरिसक्नु भएको छ र प्रक्रिया मिलाएर भित पुऱ्याएर कुलमान घिसिङज्यूलाई कुनै छोल्या हुल्याले उजुर बाजुर नगरोस् भनेर फेरि सम्माननीय प्रधानमन्त्रीज्यू त सरप्राइज दिन माहिर हुनुहुन्छ अब अर्थ राज्य मन्त्रीसम्मको सपना पाल्ने हाम्रा अर्थमन्त्री अहिले निवर्तमान हुनुभयो युवराज खतिवडाजीलाई अर्थमन्त्री बनाइदिनु भयो त्यसकारण कुलमानजी जस्तो सुयोग्य नेपाल लामाको सच्चा सपुत एउटा राम्रो प्रशासक गुड स्किल भएको गुड म्यानेजरियल क्यापासिटी भएको व्यक्तिलाई उहाँले कमसेकम नेपाल विद्युत प्राधिकरण फेरि त्यो इच्छा चाहिँ कुलमानजीको हुनु पऱ्यो है उहाँलाई फेरि सचिवलाई नमस्कार गर्ने इच्छा नहोला किनभने त्यो सहसचिव सभाको पद हो त्योभन्दा माथि पुग्ने तरक्की गर्ने उहाँको चाहना होला त्यसलाई सम्मान गर्दै उहाँलाई अवश्य पनि पुरस्कार दिइन्छ यो निश्चित छ कुलमानजीको भविष्य निकै उज्यालो छ उज्यालो नेपाल भने जस्तै कुलमान घिसिङ एउटा कुरा चाहिँ कुलमान घिसिङ र मेरो परिचय चिना पर्ची म बारम्बार सर तपाईँ गरी कहिलेकाहीँ चाहिँ तपाईँ कहिलेकाहीँ चाहिँ झुट पनि बोल्नु हुँदो रहेछ क्यार म एउटा स्मरण गराउँ तपाईँलाई तपाईँ र मैले लगभग 15 दिन भयो होला 15-22 दिन अगाडि एउटा इन्टरभ्यू गर्दै गर्दाखेरि मलाई सिंहदरबारबाट फोन आइसकेको छ कुलमान घिसिङ जसै भए पनि नियुक्ति हुन्छ 29 गते मात्रै तपाईँ हेर्नुहोस् भन्नुभएको थियो तर त्यसको ठ्याक्कै मैले त्यतिखेर तपाईँलाई भनेको थिएँ प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ कुलमानको चाहिँ कुलमानलाई नल्याउने मनस्थितिमा हुनुहुन्छ उहाँको मनसाय त्यस्तो छ भनेर भन्दै गर्दा पनि तपाईँले जसरी हुन्छ उहाँ आउनुहुन्छ नभए म ज्यानै दिन तयार छु भन्नुभएको थियो ज्यान त हिजो दिनुभयो त्यो हामीले देख्यौँ तर त्यतिखेर सिंहदरबारबाट फोन आएको रहेनछ होइन ज्यानको कुरा जहाँसम्म गर्नुहुन्छ ज्यान मैले दिएको छैन ज्यान मसँगै छ सुरक्षित छ दोस्रो कुरा फोन आएकै हो र दावी गरिएकै हो कुन चाहिँ इन्द्रले गर्नुभयो कलले गर के गर जम्मै कल डिटेल्स म तपाईँलाई दिन सक्दिनँ अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु हो मैले तपाईँलाई भनेको थिएँ 29 गते कुन 29 गते तोकेको थिइनँ होला नि त मैले यही 29 गते भनेको थिइनँ होला र एउटा कुरा याद गर्नु होला अर्को 29 गते पनि हुनसक्छ हुनसक्छ मैले 29 गते भनेको छु र अर्को कुरा के भने कुलमानजीको सुन्नुहोस् कुलमानजीको पुनर्नियुक्तिको सम्भावना अहिले पनि छ सक्छ गभर्मेन्टले गर्नुपर्छ भन्ने मान्यता हामी राख्छौँ तर यसमा कुलमानजीको इच्छा पनि हुनु पर्यो कुलमानजीले म यो होइन योभन्दा विशिष्ट पद लिन चाहन्छु भन्ने इच्छा हुनुभयो भने उहाँको लागि राजदूत मन्त्री सांसद सामान्य कुरा हो तर प्राइम मिनिस्टरज्यू नै त्यो मनस्थितिमा हुनुहुन्छ नि त यो त स्वीकार्नुहुन्छ नि तपाईँ अब उहाँको मनस्थिति छामेर जाँचेर बुझेर तपाईँ आएको हुनुहुन्छ होइन त्यस्तो छैन त्यस्तो सामान्य प्रधानमन्त्रीज्यूले कुलमानज्यूको विषयमा केही पनि मन्त्री परिषदको बैठक नगर्ने भनेको छैन नि त कुलमानजीको त्यहाँ नाम लिइएको छैन र मलाई लाग्छ कुलमानजीलाई त्योभन्दा ठुलो पदले पुरस्कृत गर्नको निम्ति सरकार आतुर हुन सक्छ यो पनि हुन सक्छ त्यो पनि तपाईँको हामी एकदमै कोट गरेर राख्नेछौँ कतिको आतुर हुनुहुन्छ यो सरकार हामी भोलिको दिन पक्कै पनि समयले बताउनेछ दशकहरू अब एउटै क्वेसन अन्तिममा गर्न चाहन्छु पुनः सर तपाईँको जुन चाहिँ यो गहिरो चोटप्रति हार्दिक हामी एकदमै चाहिँ हामी पनि तपाईँलाई समावेदना अर्थात् चाहिँ तपाईँको जुन घाउप्रति एकदमै नतमस्तक छौँ एकदम भाव्यल छौँ तर हुँदाहुँदै पनि तपाईँ कुलमान घिसिङज्यूले मेरो बारेमा आन्दोलन हुलहुजत अर्थात् चाहिँ जम्का भेट नगर्नु भन्दा भन्दै पनि तपाईँहरू जानुभयो संवेदना त मलाई दिनु जरुरी छैन सिम्पेथी हो तपाईँको मतलब तपाईँको घाउ चाँडोभन्दा चाँडो निको होस् भन्ने तपाईँको चाहना हो त्यसलाई सम्मान गर्छु हो कुलमानजीको मनस्थिति मैले बुझ्दाखेरि आन्दोलन नभइदिए हुन्थ्यो भन्ने उहाँको अलिकति बुझिन्थ्यो होइन अब यस्तो नि कुलमानजी आन्दोलन भनेर त्यो आन्दोलनै होइन त्यो एउटा अभियान हो आवाज मुखरित गरेको हो तर बाई द वे आन्दोलन जस्तो देखिएको आन्दोलन जस्तो देख्यो तर जानुभयो तपाईँ त्यो अभियान हो त्यसलाई आवाज बुलन्द गर्न हामी देशभक्तहरू आवाज बुलन्द गरेका हौँ भनेर बुझ्नुपर्छ त्यहाँ कतिपय विभिन्न खालका विजातीय तत्त्वहरू पनि होलान् गैर राजनीतिक तत्त्वहरू पनि होलान् पुण्य गौतमले अरूको ठेक्का लिँदैन पुण्य गौतमहरूले के भन्छन् भने देशभक्त समाजवादीहरू गणतान्त्रिक चेतना बोकेका मान्छेहरू अहिले कुलमानजीलाई पुरस्कृत गर्नुपर्छ उज्यालो नेपाल झिलिमिली नेपालको सपनालाई साकार बनाउन यो देशभक्त समाजवादी नेकपाको स्पिरिटमा लागू गर्न उहाँले दिलो ज्यान दिएर लाग्नुभएको छ उहाँलाई धन्यवाद दिनुपर्छ कतिजनाको हारेमा जानुभएको थियो तपाईँहरू
त्यो टाउको गनिएन संख्याबल भन्दा पनि लोकतन्त्रमा संख्याबलको महत्व होला तर चुनावमा मात्रै हुन्छ त्यहाँ चाहिँ लगभग प्रतिनिधित्व एउटा सिङ्गो नेपाली जनताको भएको छ 3 करोड नेपालीको थियो 3 करोडै भन्नु हुँदैन कति त छुल्या हुल्या हुन्छन् बिग्रेका मान्छे हुन्छन् 1.5 लाख मान्छे त अलरेडी अपोजमा हुन्छन् यो 3 करोड भन्ने मान्छेको चाहिने के रे चाहिने जो जस्तै थेगो भइसक्यो यस्तो थेगो प्रयोग नगरौं हामी जस्तो बुझ्जकी मान्छेले तर धेरै अधिकांश जनताहरु कुल मान्छेलाई बुझाउँछन् अब कति थियो कति थियो पक्राउ पर्नु भएको छ तपाईको साथी हजुर पक्राउ पर्नु भएको छ भाटा लगभग लगभग सबैले खानु भएको छ लाठी चाट भएको छ खै अब ककलले खानु भो अब मैले चाहिँ खाए अन्तिममा के भन्न चाहनुहुन्छ सर अन्तिममा म सर यातना भोग्ने अथवा केही कटवासको लट्ठी खाने साथीहरू हुनुहुन्छ उहाँहरूको पनि घाउ चोट चाँडो निको होस् म जस्तै उहाँहरूलाई स्वास्थ्य लाभ होस् स्वास्थ्य लाभको पनि आदान प्रदान गर्छौँ हामी उहाँहरूले मलाई दिनुहुन्छ म पनि दिन्छु हस् नमस्कार फेरि त्यसपछि अब भेट होस् होइन मन्त्रीहरूको मण्डलामा अब कहाँ भेटिन्छ के गरिन्छ त्यो समयले बताउला हस् थ्याङ्क यू सो मच सर हस् धन्यवाद